आदरणीय दर्शकबिन नमस्ते। टाइम्स टेलिभिजन द्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। यस कार्यक्रममा हामी विविध विषयमा चर्चा परिचर्चा गर्छौं र तपाईहरु समक्ष विभिन्न कुराहरू तथा जानकारीमूलक र देशका व्यथितिहरू या अन्य समस्याहरू राख्ने गरेका छौं। आज प्रदेश नम्बर 2 का मुख्यमंत्री लालबाबू राउतले संघीय सरकारका सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीलाई पत्र लेखेर आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गरिदिनु हुन अनुरोध गर्नुभएको छ। प्रदेश नम्बर 2 मा कारण के रहेको छ भने उहाँले कारण दुईवटा गिनाउनु भएको छ। पहिलो, कोरोना संक्रमणको अवस्था दिन प्रतिदिन भयावह छ प्रदेश नम्बर 2 मा। अर्कोतर्फ सर्वोच्च अदालतमा यो थ्रेश होल्ड को विषयमा मुद्दा र विवाद रहेको कारणले गर्दा त्यो नटुङ्गिएको कारणले स्थगित गरिदिनु हुन प्रदेश नम्बर 2 मा उहाँले आग्रह गर्नु भएको छ। अर्थात अब प्रदेश नम्बर सरकारको मुख्यमन्त्रीको काम हो भनेको यहाँ निर्वाचन एउटा संस्कर्मचारी युनियनको निर्वाचन हुनुपर्छ, आधिकारिकता ट्रेड युनियनको हुनु हुँदैन भनेर यसमा अल्झिने हो र त्यसमा गएर यदि निर्वाचन स्थगित भयो भने त जस लिन सकिन्छ, किनभने मैले नै पत्र पठाएपछि आग्रह गर्दा यो निर्वाचन स्थगित भयो भनेर भन्न पाउनुहुन्छ। यदि भएन भने सहज रूपमा कुरा छ, संघीय सरकारले संघीयतामाथिको प्रहार गर्दैछ। मुख्यमन्त्रीको काम कर्तव्य यही हो। प्रश्न त्यहाँ गएर अल्झिएको छ। प्रश्न त्यहाँ उठ्छ के मुख्यमन्त्रीले एउटा सामान्य ट्रेड युनियन कर्मचारीहरूको संगठनको आधिकारिकताको निर्वाचनमा आफ्ना पत्र पठाउने भने भोलिको दिनमा अन्य विभिन्न संघ संगठनहरूमा यो सरकारको हस्तक्षेपकारी भूमिका नहोला भन्न नसकिने अवस्था छ। यो सरकार चर्चा त विभिन्न संगठनहरू विभिन्न संस्थाहरूमा आफ्ना राजनीतिक प्रभाव बढाउन पनि सरकार केन्द्रित छ भनेर कुरा पनि आइरहेको अवस्था छ। तर प्रश्न के हो भने यसै अवस्थामा यो सरकार चलिरहेको छ। तर सरकार भनेको भाषणमा मात्र हो। सरकारलाई हामीले खोज्नु पर्ने हो भने मन्त्रीज्यूहरूको भाषण हेरेर खोज्दा हुन्छ, काममा खोज्नु पर्दैन। होइन भने आजको अवस्था कोरोना संक्रमितको जटिल बनिरहेको समयमा प्रदेश सरकारको मन्त्री परिषदले निर्णय गरेको, संकट व्यवस्थापन समितिले निर्णय गरेको हो कि मणिपालमा आइसोलेसन बनाउँछु, तर अहिलेसम्म छाँटकाँट छैन, बनेको छैन। अर्थात यो सरकार भनेको यस्तै अवस्था र यस्तै रवैयामा चल्ने हो। तर दुख पीडा भन्नुपर्छ, आज एक वार्ड नम्बर 1 को बस्ती डोम बस्तीलाई हटाइएको छ, सडक विस्तारमा अवैध रूपमा परेको भनेर हटाइएको छ। यो सरकार प्रदेश सरकार अर्थात खास गरेर यो जसपा नेतृत्वको सरकार जुन पार्टीको छ, यो सरकार हो कस्तो र कसरी चलिरहेको छ भने कुनै व्यक्ति रक्सी खाएर मृत्युवरण गर्छ भने यो सरकारले पैसा बाँड्छ, तर दलितहरूको घर उजाड हुँदा पनि सरकार मौन बस्छ। यस्तो दुखदायी अवस्था छ प्रदेश भित्र। हाम्रो प्रदेशको कोरोना संक्रमणको जटिल अवस्था छ। यसो त प्रदेश नम्बर 2 मा अहिलेको तथ्याङ्कले घटिरहेको अवस्था देखाइरहेको छ। त्यसका जाँचहरूका विभिन्न प्रक्रियाहरूमा सरकारले कन्जुसियाई गरेको अवस्था छ। त्यसकारणले जटिलता जुन रोगीहरू छन्, जटिल रोगीहरू अस्पताल पुगेर मात्र पुगिरहेका छन् भने अन्यहरू सामान्य यसरी हिलडुल गर्दा गर्दै संक्रमितहरू ठिक भइरहेको अवस्था पनि छ र सरकारले गर्ने कामहरू अहिले पनि भइरहेको अवस्था छैन र आफूले काम गर्न नसक्ने र अरूमाथि दोषारोपण गरेर आफ्ना दिनचर्याहरू कटाउने गरेको यो सरकारको परिपाटी देखिएको छ। अर्कोतर्फ आज हामीसँग विविध विषयवस्तु छ। खास गरेर रेलवे संग्रहालयको कुरा छ। रेलवे मन्त्रीले आज केही सञ्चार माध्यम, एउटा सरकारी सञ्चार माध्यम राष्ट्रिय समाचार समितिलाई आफ्ना अन्तर्वार्तामा कोरोना संक्रमणको जोखिम कम हुने बित्तिकै भारतले सीमा खोले लगत्तै हामी रेलवे सञ्चालन गर्छौं भनेर आज राष्ट्रिय समाचार समितिमा अन्तर्वार्तामा भन्नुभएको छ। त्यो प्रसंग पनि आज हामी कार्यक्रममा तपाईहरुलाई प्रस्तुत गर्नेछौं भने अर्कोतर्फ ऐन कानूनका विविध प्रावधानहरूको समस्या छ यो रेलवे सञ्चालनमा र सरकारले पुराना इन्जनहरू, पुराना डब्बाहरू जो वास्तवमा रेलवेका एउटा इतिहास थिए, सीता, हनुमान लगायतका विविध इन्जनहरू हामीसँग अहिले पनि छ। हामीले हेर्ने हो भने
सबैभन्दा पुरानो आज विश्व सम्पदाको सूचीमा रहेको दार्जिलिङको रेल हेर्न जान्छौँ भने त्यसैको हाराहारीमा हामीसँग इन्जनहरू छन्। यदि हामीले त्यसलाई सञ्चालन गर्न सकियो भने, थोरै सञ्चालन गर्न सक्यो भने पर्यटकीय हिसाबमा यसको लाभ लिन सक्छौँ भने अर्कोतर्फ हामीसँग निकै पुराना इन्जनहरू छन् जसलाई हामीले राखेर जो सामानहरू आज यतिकै अल्पत्र अवस्थामा छ त्यसलाई सङ्ग्रहालय पनि बनाउन सकिन्छ भने अवस्था र रेलवेले यस कार्यप्रति तदारुकता देखाइसकेको अवस्था छ र आजको कार्यक्रममा यिनै विषयवस्तुमा हामी केन्द्रित हुनेछौँ। र सबैभन्दा पहिला प्रदेश नम्बर 2 को कोरोना संक्रमितको डाटा तथ्याङ्कलाई हेर्ने हो भने आज 76 जना आज संक्रमित हुनुभएको छ, जसमा 18 महिला 58 पुरुष हुनुहुन्छ। आज सबैभन्दा दुःखद अवस्था भन्ने हो या प्रदेश नम्बर यो 2 मा महोत्तरीको छ। महोत्तरीको एउटै नगरपालिकामा आज 14 जना संक्रमित हुनुभएको छ। धनहा नगरपालिकामा आज 14 जना हुन्छ, जसमा 4 जना महिला र 10 जना पुरुष आज संक्रमित हुनुभएको छ। महोत्तरीमा 14 जना। त्यसैगरी रोहतकमा 26 जना आज संक्रमित हुनुभएको छ। सर्लाहीमा 7 जना, बारामा 2 जना, पर्सामा 1 जना, सप्तरीमा 24 जना र 1 जना भारतीय आज संक्रमित भएको प्रदेश नम्बर 2 को हाम्रो तथ्याङ्क हो। समग्र नेपालको तथ्याङ्कलाई हेर्ने हो भने त्यति सन्तोष मान्ने अवस्था छैन र अर्कोतर्फ सरकारले जसरी यातायात सञ्चालन गरिसकेको अवस्था छ त्यसले कतै न कतै समस्या आउने दिनमा देखिन्छ। यस मानेमा कि सुरक्षाका जुन व्यवस्थाहरू हुनुपर्ने थियो, स्वास्थ्य सुरक्षाहरू त्यसको कार्यान्वयन भएको छैन, खास गरेर सार्वजनिक यातायातमा। अब आजदेखि विमान पनि सञ्चालनमा आएको छ, यातायात पनि सञ्चालन भइसकेको अवस्था छ र यात्रुहरू कोच गरेर यात्रा गर्न बाध्य छन्। यस्तो अवस्थामा जोखिमपूर्ण यात्रा छ र जोखिमपूर्ण निम्त्याउने गरेको समस्या भनेको आउने दिनमा देखिन सकिन्छ। किनभने जसरी संख्या अहिले पनि बढिरहेको छ र जनघनत्व काठमाडौँमा जुन व्यक्तिहरूको फर्किने क्रम थियो त्यो बढिरहेको छ, विभिन्न ठाउँमा सामान्य जनजीवन भइरहेको अवस्था छ, त्यसकारणले बाहिरबाट सर्वसाधारणहरू फर्किरहेका छन्। यस्तो अवस्थामा जोखिम बढ्ने सम्भावना देखिएको छ। अब लागौँ नेपालको तथ्याङ्कको कुरा गरौँ। नेपालमा 24 घण्टामा गरिएको परीक्षणमा 1154 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार अपराह्न दिएको छ। यससँगै नेपालमा पुष्टि भएको संक्रमितको कुल संख्या 65,000 नाघेको छ। स्वास्थ्यमा 16 जनाको मृत्यु भएको तथ्याङ्कले देखाउँछ। मन्त्रालयका अनुसार हालसम्म 427 जनाको कोभिड-19 सँग सम्बन्धित कारणले मृत्यु भएको छ। गत भदौ 24 गते प्रत्येक दिन 1000 भन्दा बढी संक्रमित फेला परिरहेका छन्। मन्त्रालयले आइतबार थप 1325 संक्रमित फेला परेको र 10 जनाको मृत्यु भएको जनाएको थियो। गत शुक्रबार एकै दिन 2020 जनामा संक्रमण पुष्टि भएको थियो। यो अहिलेसम्मकै सर्वाधिक दैनिक वृद्धि हो। भदौ 29 गते सोमबार एकै दिन 15 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको थियो। अहिले देशभर 17,611 जनामा सक्रिय संक्रमण छ। ती मध्ये 8,921 जना संस्थागत आइसोलेसनमा र अरू घरमै रहेको मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमित मध्ये आधा भन्दा बढी बागमती प्रदेशका जिल्लामा छन्। त्यसमा पनि काठमाडौँ उपत्यकामा हुने संक्रमितको संख्या सर्वाधिक छ। अहिले फेला परेको संक्रमितहरू विभिन्न जिल्लाका हुन्। ती मध्ये 1/3 भन्दा बढी अर्थात् 418 जना महिला र 736 जना पुरुष छन्। काठमाडौँमा 538, भक्तपुरमा 74 र ललितपुरमा 62 गरी उपत्यकामा 674 संक्रमित थपिएका छन्। त्यसैगरी मोरङमा 107, सप्तरीमा 47, कैलालीमा 37 जना रहेको कोभिड-19 ले पुष्टि गरेको छ। केही सतायता उल्लेख्य संख्यामा महिलामा संक्रमण देखिन थालेको छ। जनस्वास्थ्य विज्ञहरूले समुदायमा कोरोना भाइरस फैलिएको हुनाले तीव्र गतिमा महिला तथा बालबालिका पनि संक्रमण हुन थालेको सम्भावना औल्याएका छन्। मृतक मध्ये 3 महिला र 13 पुरुष छन्। उनीहरूको उमेर 17 देखि 88 वर्ष
सम्मको रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाका 6 जना, मकवानपुरका 2 जना, बाँकेका 2 जना, झापा, सुनसरी, पर्सा, चितवन, दोलखा र रूपन्देहीका 1-1 जनाको विगत 4 घण्टामा कोभिड-19सँग सम्बन्धित कारणले मृत्यु भएको विवरण मन्त्रालयले दिएको छ। यस्तो अवस्था छ समग्र नेपालको। अर्कोतर्फ यदि तपाईले कुनै व्यक्तिलाई वा कुनै समुदाय जो आज संक्रमित भइरहेको छ तिनीहरूलाई सुविधा दिनुहुन्न भने यो आइसोलेसन सञ्चालन गरेको औचित्यमाथि प्रश्न चिन्ह खडा भइरहेको छ। प्रदेश सरकारले सञ्चालन गरेको आइसोलेसनमा कुनै पनि सुविधा छैन। सर्वसाधारणहरू त्यहाँ जानु भनेको आफैलाई संक्रमित व्यक्ति त्यहाँ गएर रोगबाट निको हुनुको सट्टा झन बिरामी परेर निस्किने सम्भावना छ। किनभने खाना पनि त्यही स्तरको दिन्छ जुन स्तरको व्यक्तिले खान सक्दैन, अर्थात् त्यो सामान्य स्तर भन्दा पनि तल किरा परेको छोला मुढी लगायतका सामानहरू प्रदेश सरकारले खाना नास्तामा दिने गरेको छ। यस कारणले व्यक्तिहरू त्यहाँ जाँदा आइसोलेसनमा जाँदा समस्याग्रस्त हुन्छ र तिनीहरूमा झनै अन्य रोग थपिने सम्भावना हुन्छ। यस्तोमा सर्वसाधारणको रुचि आफ्नै घरमा बस्न थालेपछि प्रदेश सरकारले निर्माण गरेको आइसोलेसनमा बिरामीको संख्या घट्न थालेको झन्दै झन्दै जनकपुर धनुषा जिल्लाको कुरा गर्ने भने शून्यताको अवस्थामा छ। सर्वसाधारणहरूको रुचि भने आफ्नै घरमा आइसोलेट हुने गरेका छन्। यसले पनि प्रदेश सरकारले गरिरहेको काममाथि या प्रदेश सरकारले दिइरहेको सेवा सुविधामाथि प्रश्न चिन्ह खडा भइरहेको छ। अर्थात् प्रदेश सरकारले न त आइसोलेसनको अनुगमन गर्न सकेको छ, उसले दिइरहेको पैसाको न हर हिसाबको सार्वजनिक गर्न सकिरहेको छ। अवस्था यस्तै छ कि प्रदेश सरकार यो कोरोनाको नाउँमा आफूलाई भ्रष्टाचारमा चुर्लुममा डुबाइदिएको छ र भनिन्छ पैसा लिएर जाऊ र यस्तो व्यथितिपूर्ण अवस्था छ र करोडौं करोड रुपियाँ खर्च भइरहेको छ र सर्वसाधारणहरू सुविधा नपाएर आज आइसोलेसनमा बस्न चाहिरहेको अवस्था छैन। कोरोना संक्रमित व्यक्तिले होम आइसोलेसन रोजेर घरमै बस्न थालेपछि प्रदेश सरकारले सञ्चालन गरेको सरकारी आइसोलेसन रितिएका छन्। प्रत्येक दिन नयाँ संक्रमित फेला पर्ने भएको पनि संक्रमितहरू सरकारी आइसोलेसनमा जानुभन्दा घरमै ठीक हुन्छ भनेर होम आइसोलेसनमा बस्न थालेका छन्। धनुषाको गंगुलीमा सञ्चालन गरिएको आइसोलेसनमा रहेका सबै संक्रमित डिस्चार्ज भएपछि भदौ 18 गतेदेखि नै आइसोलेसन खाली छ। असार 19 गतेदेखि सञ्चालित आइसोलेसनमा भदौ 18 गतेसम्म 239 जना संक्रमित भर्ना भएर डिस्चार्ज भएको आइसोलेसनका संयोजक सन्तोष ठाकुरले बताउनुभयो। धनुषाकै लक्ष्मीनिया गाउँपालिकाको सफीमा सञ्चालन गरिएको आइसोलेसन पनि असोज 2 गतेदेखि खाली रहेको छ। जेठ 17 गतेदेखि सञ्चालन भएको आइसोलेसनमा हालसम्म कुल 717 जना संक्रमित भर्ना भएका थिए। प्रदेश सरकारले सञ्चालन गरेका 2 आइसोलेसनमा लक्षण नदेखिएका कोरोना संक्रमितका भर्ना गरिन्थ्यो। अहिले कोरोना संक्रमित भए पनि लक्षण नदेखिने बिरामीहरू आफ्नै घरमा होम आइसोलेसनमा बस्न थालेका कारण नयाँ संक्रमित नआएकोले दुवै आइसोलेसन खाली छन्, संयोजक ठाकुरले भन्नुभयो। तर कुनै पनि बेला एकै पटक ठूलो संख्यामा संक्रमण देखा पर्यो भने कहाँ राख्ने भनेर समस्या हुने भएकोले आइसोलेसनलाई सञ्चालनको अवस्थामा नै राखिएको छ। पछिल्लो समय सुरक्षाकर्मी धनुषामा कार्यरत बाहिरी जिल्ला घर भएका कर्मचारी धनुषामा नै घर भएका पनि घरमा छुट्टै शौचालय तथा कोठा नभएका संक्रमितहरू मात्र सरकारी आइसोलेसनमा बस्ने गरेका थिए। प्रदेश सरकारले सञ्चालन गरेको आइसोलेसनमा सुविधा बढी नभएको, सरसफाई सहित खानेकुराको समेत राम्रो बन्दोबस्ती नगरिएको भनेर बिरामीले गुनासो गर्न थालेपछि अन्य संक्रमित सरकारी आइसोलेसनमा जाने गरेका छैनन्। सरकारी आइसोलेसनमा प्रादेशिक अस्पताल जनकपुरको चिकित्सकीय व्यवस्थापन तथा सामाजिक विकास मन्त्रालय मार्फत रहेका प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले खानादेखि भौतिक पूर्वाधार सहित व्यवस्थापनको खर्च गर्दै आएको छ। दुवै आइसोलेसनमा नेपाली सेना सहित सुरक्षा सहित खाद्यान्नको जिम्मेवारी लिएको छ। सरकारी आइसोलेसनमा बसेका संक्रमितले आइसोलेसनलाई उपचार केन्द्र भन्दा पनि जेल जस्तो बनाएको उपचार गर्न
चिकित्सक वा स्वास्थ्यकर्मी कहिले नआएको भनेर खुलासा गरेका थिए। गौली स्थित आइसोलेसनमा गौली स्थित आइसोलेसनमा रहेका संक्रमितको तापक्रम मापन गर्न स्वास्थ्यकर्मी नजाने गरेको तथा सफाई कर्मीलाई पठाउने गरेको भिडियो नै एकजना संक्रमितले सामाजिक सञ्जालमा राखेका थिए। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले हालसम्म 144 जना होम आइसोलेसनमा बसेको बताउनुभयो। हामीसँग स्वीकृति लिएर नै निजी चिकित्सकको परामर्शमा संक्रमित भएका व्यक्ति आफ्नै घरमा आइसोलेसनमा बस्न गर्नुभएको छ। सिडिओ भट्टराईले भन्नुभयो, होम आइसोलेसनमा बस्नेहरूले पनि 14 दिनपछि 2 पटक पीसीआर परीक्षण गराएर नेगेटिभ आएपछि मात्र होम आइसोलेसनबाट डिस्चार्ज हुने गरेका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार हालसम्म धनुषामा कुल 1876 जना कोरोना संक्रमित भएकोमा 1005 जना डिस्चार्ज भएका छन् भने 15 जनाको मृत्यु भएको छ। 2 नम्बर प्रदेशमा हालसम्म कुल 120 जनाको कोरोना संक्रमणको कारण मृत्यु भएको छ, जसमध्ये सप्तरीमा 9 जना, सिरहामा 11 जना, धनुषामा 15 जना, महोत्तरीमा 13 जना, सर्लाहीमा 5 जना, रौतहटमा 6 जना, बारामा 18 जना र पर्सामा 42 जनाको मृत्यु भएको छ। प्रदेशमा हालसम्म कुल 12,496 जना कोरोना संक्रमित भएकोमा 7,010 जना डिस्चार्ज भइसकेका छन् भने हाल पनि 5,782 सक्रिय संक्रमित रहेका छन्। त्यसैगरी हामीले कुरा गर्यौं रेलवेको। रेलवे आइसकेको छ, इन्जिन आइसकेको छ, डब्बा आइसकेको छ, सबै तयारी अवस्थामा छ, तर सञ्चालन कहिले हुने भन्ने छाटकाट देखिएको अवस्था छैन। कहिले सञ्चालन गर्ने, कुन प्रक्रियामा सञ्चालन गर्ने, कर्मचारी कहाँबाट ल्याउने, यी तमाम जटिलताको बीचमा अहिले रेलवे यो असमञ्जसताको अवस्थामा छ। रेलवे कहिले सञ्चालन हुन्छ भनेर आज राष्ट्रिय समाचार समिति जो सरकारी समाचार एजेन्सी हो वहाँसँग कुरा गर्दै भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङले छिटै सञ्चालन गर्ने र कोरोनाका संक्रमणका कारण कोरोना संक्रमण बढिरहेको कारणले गर्दा यसमा केही जटिलता आएको छ र त्यो संक्रमण घटेसँगै सञ्चालनमा आउने बताउनु भएको छ। आज भोलि नै कोभिडका कारण सेवा सञ्चालन गर्ने अवस्था छैन। रेल सञ्चालनका लागि रेलवे कम्पनी छ र महानिर्देशक पनि नियुक्ति भइसकेका छन्। रेल परीक्षणपछि सम्झौताको एउटा कुरा सम्पन्न भएको छ। रेलमार्ग बनेपछि अहिले नै 1300 क्षमताको 2 रेल आएको छ। पहिले त नेपालमा सञ्चालन गर्न ठीक छैन भनी परीक्षण हुनेछ। अरु हिसाबले भोलि पर्सिदेखि सञ्चालन गर्न सके पनि कोभिडका कारण सञ्चालन गर्न सकिँदैन। अहिले रेल ऐन राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा छ। यसले बोर्डको कल्पना गरेको छ। हामीले पुरानो रेलवे कम्पनी नै गठन गरेका छौं। अहिले आवश्यक जनशक्ति नेपालमा उपलब्ध हुन नसकेको अवस्थामा विदेशबाट भए पनि ल्याएर करारमा नियुक्ति गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। कम्पनीले चाहिने जनशक्ति नियुक्ति गर्न विज्ञापन गरिसकेको छ। आवश्यक स्टेशन निर्माण भइसकेको छ। अहिले कोरोनाको अवस्था छ र स्वास्थ्यलाई ख्याल गर्नुपर्ने अवस्था छ। यो महामारी कम हुन साथ र बोर्डर खुल्ला भएपछि रेल चल्नेछ। हामीले आन्तरिक तयारी गरिरहेका छौं। कोभिड कम भएर बोर्डर खुल्ला भएपछि रेल चलाउँछौं। अरू कुनै समस्या छैन। मुख्य रूपमा रेलवेसँग जोडिएका विषयवस्तुलाई या यो रेलवे सञ्चालनसँग जोडिएर आज भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङले राष्ट्रिय समाचार समितिलाई दिनुभएको अन्तर्वार्तामा रेलवे सञ्चालनको विषयमा जुन कुरा राख्नु भएको थियो वहाँ त्यो कुरा तपाईहरु समक्ष हामीले राख्यौं। अर्कोतर्फ रेलवेसँग धेरै पुरानो यस्ता इन्जिनहरू छन् जो अन्य ठाउँमा विद्यार्थीहरूको निमित्त खास गरेर रेलवेका इतिहासका जानकारीको निमित्त वा विद्यार्थीहरूका अध्ययन गर्नका निमित्त यो महत्त्वपूर्ण हुनेछ। कतिपय संरचनाहरू त चोरी भए संरक्षण विहीन अवस्थामा
कतिपय अहिले पनि छ र ती पुरानो संरचनाहरूलाई संरक्षण गरेर संग्रहालय बनाउनु पर्ने कुरा पनि उठेको छ। रेलवेले यसतर्फ अगाडि आफ्ना कामहरू पनि अगाडि बढाइरहेको छ। झन्डै 7 वर्ष अघि बन्द भइसकेको नेपालको बिजलपुरा जयनगर नेरो गेज रेलको इन्जन तथा संरचनालाई संग्रहालय बनाइने भएको छ। जनकपुर र खजुरीमा रहेको पुरानो रेलवेको इन्जन, बोगी, डब्बा, पाटपुर्जा लगायतका संरचनालाई नेपाल रेलवे कम्पनीले संग्रहालय बनाउने तयारी गरेको हो। भारतमा कब्जा गरेका अंग्रेजहरूले नेपालको चुरेबाट काठ ढुवानीका लागि विक्रम सम्वत 1994 भारतको जयनगरदेखि महोत्तरीको बिजलपुरासम्म रेलवे सञ्चालन गरेका थिए। पछि उक्त रेल जनकपुर जयनगर सम्म चल्ने सेवामा सीमित भयो। धनुषाको पूर्वी भेगका जनताको लागि एकमात्र यातायातको साधनको रूपमा उक्त रेल झन्डै 7 वर्ष अघि जीर्ण भएर बन्द भएको थियो, जसको इन्जन पाटपुर्जा संरक्षण अभावमा धनुषाको जनकनन्दिनी गाउँपालिकाको खजुरी स्टेशन र जनकपुर स्टेशनमा बेवारिसी अवस्थामा छन्। बन्द भइसकेको पुरानो रेलको संरचनाहरू इतिहास भइसकेकोले अवलोकन गर्नका लागि संग्रहालय स्थापना गर्ने लक्ष्य लिएको कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले बताउनुभयो। ब्रिटिसले चलाएको पुरानो स्टीम इन्जनको इतिहास 200 वर्ष पुरानो रहेको बताउँदै महाप्रबन्धक भट्टराईले यो इन्जिन संसारमा कतै पनि नभएको दावी गर्नुभयो। ब्रिटिसले चलाएको पुरानो स्टीम इन्जन रेलको इतिहास 200 वर्ष पुरानो छ, जुन जर्मनमा निर्माण भएको हो। यो नेपाल बाहेक अन्त कहीँ छैन। यस्तो महत्त्वपूर्ण इन्जन लगायतको संरचना कौडीको भावमा निलाम गरेर बेच्ने तयारी थियो। उहाँले भन्नुभयो, तर म आएपछि यस्तो महत्त्वपूर्ण इन्जिनलाई निलाम नगरी संरक्षण गर्न अघि सरेको हुँ। रेलवे कम्पनीबाट केही बजेट समेत छुट्याएको छु। स्थानीय सरकारसँग समन्वय गरेर संग्रहालय बनाउँछु। पहिलो चरणमा भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म चल्ने ब्रोडगेज 2 सेट रेल हस्तान्तरणका लागि असोज 2 गते जनकपुर आएको बेला महाप्रबन्धक भट्टराईले जनकपुरदेखि खजुरीसम्मको निरीक्षण गरेका थिए। खजुरीमा रहेको उक्त पुरानो रेलको इन्जन लगायतको संरचनालाई संग्रहालय बनाउने विषयमा स्थानीयसँग सामान्य छलफल समेत गरेका थिए। ब्रोडगेज रेल सञ्चालन लगत्तै पुरानो नेरोगेज रेलको संरचनालाई संग्रहालय निर्माण प्रक्रियामा अघि बढाउने बताउनुभयो। अत्यन्त जीर्ण अवस्थामा पुगेर झन्डै 7 वर्ष अघि नेरोगेज रेल बन्द भएपछि सोही संरचना हटाएर सो संरचनालाई हटाएर ब्रोडगेज रेलको संरचना निर्माण गरिएको छ। 2वटा रेल समेत नेपाल सरकारले खरिद गरिसकेको छ। आवश्यक जनशक्ति व्यवस्थापन गरी जनकपुरको कुर्थादेखि जयनगरसम्म रेल सेवा चाँडै सञ्चालन गर्ने तयारीमा रेल विभाग रहेको छ। पुरानो संरचनाहरू जो अहिले जीर्ण अवस्थामा छ, खजुरी केही जनकपुरमा छ, कतिपय संरचनाहरू त चोरी भए। चोरी यसको कि सबै संरचनामा फलामका प्रयोग गरिएको थियो र त्यसलाई बेच्नको निमित्त विभिन्न व्यक्तिहरूले, किनभने कर्मचारीहरू जब राखिएका थिए ती कर्मचारीहरूलाई हटाइएपछि खुल्लाको रूपमा राखिएको थियो, त्यसलाई खोलेर बेचिएको अवस्था छ। तर पनि केही संरचनाहरू महत्त्वपूर्ण छ जो विद्यार्थी निमित्त जो रेलवेका विषयमा अध्ययन अनुसन्धान गरिरहेका छन् तिनीहरूको विषयमा महत्त्वपूर्ण हुन सक्छ। अर्कोतर्फ हामीले केही इन्जनलाई यदि मर्मत गरेर पनि चलाउन सक्यौं भने यो एक प्रकारले पर्यटकहरूको लागि आनन्द दिने र भित्र्याउने पनि माध्यम बन्न सकिन्छ। यो यसतर्फ रेलवेको विभागको ध्यान जानुपर्छ। अर्कोतर्फ यातायात सञ्चालन गरिएको छ, खुल्ला गरिएको छ यातायात, तर यातायात कतिपय ठाउँमा सञ्चालन भइसकेको छ र कतिपय ठाउँमा महिनौदेखि यातायातहरू जताततै बन्द रहेको कारणले गर्दा त्यसमा विभिन्न समस्याहरू यातायातमा देखिएको छ र कतिपय अवस्थामा सञ्चालन समेत हुन गाह्रो भइरहेको छ र कतिपयले विभिन्न कुराहरूलाई देखाउँदै यातायात व्यवसायीहरूले अहिले कतिपय ठाउँमा सञ्चालन नगरेको छ र सञ्चालित भएको ठाउँमा पनि अवस्था के छ भने सञ्चालित भएको ठाउँमा पनि जोखिम बढेको छ। अर्थात् सर्वसाधारणहरूलाई कोचमकोच गरेर यात्रा गर्ने जुन स्वास्थ्यका सतर्कताहरूलाई अपनाउनु पर्ने हो त्यसमा कमी आएको देखिएको छ र यस कारणले समस्या बढेको देखिएको छ। हामी एकैछिन रौतहटमा कसरी यातायातको अवस्था छ त्यो देखाउँदैछौँ।
दर्शकबिन हामीले देखायौं रौतहटको यो बारा रौतहटको जुन अवस्था छ यो यातायातको त्यसको कतै ठाउँमा सञ्चालन हुन सकेको छैन भने सञ्चालित भएका यात्रु बसहरूमा पनि सुरक्षा सतर्कता देखाइएको छैन अर्थात् अपनाइएको छैन र यसले जोखिम बढिरहेको छ र सर्वसाधारणहरू जसरी यात्रा गर्नुपर्ने जुन एउटा स्वास्थ्य मन्त्रालयले निर्देशिका जारी गरेको छ त्यसलाई पालन गरिएको छैन। यातायात विभागले ट्राफिक प्रहरीलाई पालन गराउनु पर्ने भनिरहेको छ र यो हेर्नुस् कसरी कोच गरेर यात्रा गर्न बाध्य छन्। यसमा कोही संक्रमित छ भने त्यसले कतिलाई संक्रमित बनाउँछ, पछि गएर त्यो व्यक्ति अरु संक्रमित भए अरूलाई कतिले, यो जटिलताको अवस्था छ र यसतर्फ सरकारवालाको ध्यान जानै पर्छ। होइन भने यो कोरोनाको बीचमा जसरी यातायात सञ्चालन गरिएको छ त्यसले आउने दिनमा निकै समस्या ल्याउनेछ। कार्यक्रमबाट म बिदा चाहन्छु। कार्यक्रम कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू हामीलाई पठाउनु होला। तपाईसँग भएका केही मुद्दाहरू छन्, केही इस्युहरू छन् र हामीले उठाउनु पर्ने केही सवालहरू छ भने पनि निर्धक्क बताउनु होला। अर्को दिन अर्को विषय वस्तु लिएर तपाईहरु समक्ष उपस्थित हुनेछु। नमस्कार।